भारी ठिक छ यही हो हाम्रो मौलो चाहिँ होइन, माइजू पनि आउनु भएको थियो, अब टिका लाग्यो माइजूहरूको घरसम्म पुगिएन, माइजूहरूलाई एउटै घरमा भेट्यो सबैजनालाई, मामा माइजूहरूलाई सब होइन एकछिन पठाउनु ल एकैछिन मामा घरबाट टिका लगाएर पनि हिँडिसक्यो, बाटोमा छौँ। अनि यतातिरको बाटो चाहिँ एकदमै अप्ठ्यारो नै छ, बर्खा भएको भए त झन् पानी बर्सात भयो भए त धेरै अप्ठ्यारो हुन्थ्यो होला। बिजुलीको सबैजनालाई ह्याप्पी दसैँ मेरो भ्लगबाटै। यो पारि देखिराख्नु भएको चाहिँ अब कुन ठाउँ हो त्यो पर चाहिँ दिक्तेल बजार भइहाल्यो। सबैजनाले हाम्रो भिडियो लाइक गर्नु होला, सेयर पनि गर्नु होला होइन। स्वागत छ नयाँ ब्लगमा, आजको दिन पनि फेरि दसैँको ब्लगमै जोडेर बनाउन नसकेको हुनाले दसैँकै दिनमा अर्को माउलो जाँदै गरेको भ्लग बनाएको छु, सबैजनाले माया गरिदिनु होला। मम्मी र म हिँडेको माउलो चाहिँ टिका सिका लगाइहाल्यो अघि नै, अनि यो त भ्लग अब भोलि आउँछ सो, अनि मम्मी चाहिँ गइसक्नु भयो अलि अगाडि नै, माथि पुगिसक्नु भयो होला रोडमा। गाइस म चाहिँ रेडी भइसकेँ हिँड्नको लागि, यहाँ बाइक पनि रेडी बनाएको छु, तर मम्मीहरू चाहिँ हिँड्दै हिँड्दै अगाडि नै गइसक्नु पऱ्यो कि, मम्मीहरू भन्दा नि अरू तल अङ्कल पनि उतै बिपे हो नि त, उहाँहरूको पनि ससुराल उतै जाँदै हुनुहुन्छ क्यारे सँगै, बाटोमा भेट्छु म चाहिँ मम्मीलाई। चढेको अरे हाँ, तिमीहरू कसको बाइकमा चढेको अरे? दाइकोमा? यस्तो नै हुन्छ दाइकोमा? राम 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 राम, फोटो खिच्दै रहेछ, को को हुन् त यिनीहरू? ल झर तिमीहरू यहीँ बिस्तारै बिस्तारै, ल कति छिटो हिँडेको त यिनीहरू, राम राम कति बेला म त सक्नु पनि पऱ्यो नि बोक्नु। बस बस लु मिलेर बस, यहाँ फोटो खिचिदिनु हाम्रो आमा छोराको गाई बाइकमा, चल छिटो, यहाँ ढिलो भइसक्यो, यहीँ 12:07 भइसक्यो। ल लाग्यो आमा छोरा, ल सबैजनाले ह्याप्पी दसैँ, झ्याप्पै पक्रेर बस है, लडिन्छ र फेरि अब लाग्यो, हामी चाहिँ माउलो आमा छोरो मजाले पक्रेर बस है मम्मी। अब यहाँ 12:10 गएछ, हामी अब कति बजी पुग्छौँ? लगभग लगभग अबको 20 मिनटमा त पुग्नुपर्ने हो होइन, किनकि हामी मौरी पुगेर झर्छौँ, तलको बाटो चाहिँ मलाई अप्ठ्यारो लाग्छ। कति राम्रो सिनहरू छ यो पारीतिर, हामी यो पारीतिर त जाँदैनौँ खासमा, माथिबाट घुमेर झर्छौँ हामी चाहिँ, पुग्नुपर्ने चाहिँ पारी बुइफा हो, तलबाट जाउँ, बाटो अप्ठ्यारो छ, म त लान सक्दिनँ, बरु माथिबाटै झर्ने। फाइनली हामी चाहिँ बिजुली आइपुग्यौँ, अनि बिजुलीको सबैजनालाई ह्याप्पी दसैँ मेरो भ्लगबाटै। यहाँ को को छ कि मान्छेहरू, ह्याप्पी दसैँ सबैजनालाई, वा सुनि भाइ, यहाँ को को छन् कि चिनेको मान्छे? सुनिल भाइलाई बिच रोडमै देखियो, यहाँ मास्तिर अब मेरो साथी कुमारको घर आउनु लागेको छ, यहाँ मास्तिर हो, अलि कुमारको घरमा अस्तिर आइपुग्यो, अनि यहाँ चाहिँ कुमार छैन होला सायदै, मलाई जहाँसम्म लाग्छ, यहाँ छ त कुमार? कुमार छैन यहाँनिर होइन, किनकि यहाँनिर निस्किँदैन होला, ऊ घरमै होला। ह्याप्पी दसैँ कुमार, मैले फोन गर्न पनि पाएन तिमीलाई, तिमी घरमै होला मलाई जहाँसम्म लाग्छ, के कता गयो कि? अब हामी पर्सिको दिन अब घुम्नको लागि निस्किहाल्छौँ, आखिरी होइन भेट भइहाल्छ, त्यही पनि फाइनली म चाहिँ मौरे भन्ने ठाउँमा आएँ, मौरे डाँडामा, यहाँ यहाँबाट त्यता चाहिँ दिक्तेल जान्छ, अनि यहाँबाट चाहिँ हामी आमाउलो झर्ने, उता बुइपा पञ्चरबाटतिर झर्ने होइन, अनि यतातिरको अब भ्लग चाहिँ कहिले गरेर बनाउने भन्ने ठेगान छैन, म जान चाहिँ जान्छु, तपाईँहरूलाई देखाउँछु पुरै माथिसम्म घुमेको। यतातिर चाहिँ अब बाटो अफ रोड छ होइन, अब अफ रोड बाटो चाहिँ एकदमै केयर गरेर जानुपर्ने हुन्छ, किनकि मम्मी हुनुहुन्छ नि त, मम्मी अप्ठ्यारो भएको छैन बस्नु, छैन बाइकै मेरो फेरि अप्ठ्यारो छ। पोहोर पनि हामी यो बाटो गएको थियौँ, त्यति बेला चाहिँ पानी परेर एकदम बिजोग थियो, अनि अहिले चाहिँ धुलो उडेर बिजोग हुनुभयो जस्तो छ, किनकि यो बाटो त कहिले हुन्छ नि ग्राभल गर्नलाई एगिडीहरू आयो क्या, अहिलेसम्म यो बाटो पिच गर्नुपर्ने गरेको रहेछ, कहिले पिच गर्छ कि थाहा छैन। अब हामी चाहिँ झर्छौँ सरासरी तल बुइपा पञ्चरबाट, ल फाइनली हामी चाहिँ पञ्चरबाट आइपुग्यो,
त्यो के बन्दै गरेको हो त्यो माथिको थाहा भएन त्यो सोधखोज चाहिँ गर्नुपर्छ अनि यहाँ पञ्चरबाट आइपुग्यो अब हामी चाहिँ यता चाहिँ मालातिर लाग्छौँ उदयपुर जाने बाटो हो यो राइडको चाहिँ हामी चाहिँ लेफ्ट जान्छौँ यो सिधा बाटो चाहिँ माथि बसेरी कता जतातिर जान्छ के किन्ने यति नै प्याक गरिदिउँ छवटा झोलामा प्याक गरिदिनु न यतै त्यो पनि दिन्छ बिहा भरे रक्सी चाहिँ खलाउँदै दिने गर्नु यिनीहरू चाहिँ सेटअप गर्नु हजुर अँ पर्ने हजुर एउटा फुट्री र एउटा हो सजिलोको लागि अघि कोसेली चाहिँ यो चाहिँ रक्सी पनि छ त्यहाँ झोलामा रक्सी मात्रै सो फाइनली हामी चाहिँ आमै र म आइपुग्यो मम्मी भारी ठिक छ छवटा बियर छवटा बतल रक्सी छवटा फुट्रे के हालिएको छ अनि यही हो हाम्रो माउलो चाहिँ हाम्रो मम्मीको भदैको घरहरू चाहिँ अनि यो पारी देखिराख्नु भएको चाहिँ अब को कुन ठाउँ त्यो पर चाहिँ दिक्तेल बजार भएन यो बाबुराङ भयो त्यो माथिको मुढे डाँडा यो नुन्थला मौरे अरे मौरे त्यहाँ माथि भयो नुन्थला हुर्लुङ माथिको मुढे डाँडा त्यहाँबाट झर्छ दिक्तेल यो मजुवाहरू त्यो त्यो लामी डाँडा के अरे खान डाँडा भन्छ त्यसलाई यहाँ त्यो एयरपोर्ट हो पर यस्तो राम्रो छैन यो ठाउँ अब हामी चाहिँ यहाँ टिका लगाइसकेर चाहिँ उता जानुपर्ने हुन्छ हेर्नु मम्मी जाम यस्तो घाम परेर देखिँदैन यस्तो हालतमा आइएको छ मामा नानाहरूले पनि चिन्नुहुन्छ कि हुनुहुन्छ कि हुनु न घरमा थाहा छैन कसको भाइ एकचोटि हाम्रो भिडियो सहित टिका लगाइदिनु मामा हाम्रो मामा मामा नमस्कार होइन होइन भयो भाइ होइन हातमा ढोके पुगेको नि भान्जा भाइ त हुन्छ हुन्छ ठिक छ यहाँ मामा माइजूसँग म पनि एउटा भिडियो बनाइहाल्नु पऱ्यो कान्छु भान्जीको बिहेमा त खुब नाच्नु भएको थियो मामा मैले भिडियो बनाइदिएको थिएँ नि होइन माइजू पनि आउनु भएको थियो अब के गर्न लाग्यो म अर्को साल आउँछु नै अब टिका लगाउन लागि पर्ने आएको होइन माइजू नमस्कार यता माइजूले टिका त लगाइदिइसक्नु भयो हामीलाई तर फेरि पनि सम्झनाको लागि क्या माइजू पछिसम्म भिडियो हेर्न हुन्छ अँ यो सबै संसारको मान्छे सबैजनाले देख्छन् मेरो कान्छी माइजूमा चाहिँ अनि अब माइजूहरूको घरसम्म पुगिएन माइजूहरूलाई एउटै घरमा भेट्यो सबैजनालाई मान्नु माइजूहरूलाई सबैजनासँग टिका पनि नै लाग्यो अब अरू त के भनेर होइन बाँच्छु भने फेरि आउँदै गर्नुलाई होइन यहाँ त आउने कुरै त्यो नआउने त कुरै हुनु आइन्छ माइजूहरूको घरमा बोर पनि आइएको थियो हस् माइजू झन्झन हिँडे बाटो लाग्यो झन्झन बस्नु पनि हुन्छ र ल माउलो पनि घुमियो एकै घरमा सबैजनालाई भेटघाट पनि भइगयो अब फर्किने म तलको घरमा चाहिँ जान पाइनँ त्यो सुनताले बोलाएको बोलाएको थियो अब भिडियो हेर चित्त बुझाउँदै भएको अब झरमा पाइएन ओह्रालो आमा माइजू त झन् हामीलाई बाटैमा छुट्न आउनु भएको छ यहाँ माथि नै अब छुटिने हामी चाहिँ यहाँबाट अनि यहाँ जीवन भाइ पनि छ जीवन भाइ पनि घर फर्किनु भएको छ भाइहरूको घर उता पर पर्छ त्यही भएर यहाँसम्म निस्क्यो भाइ पनि अनि मामा माइजूहरू पनि यहाँसम्म छोडा निस्किनु भयो अब उता उहाँहरू पनि टिका लगाउन जाने होइन अब यहाँ भिडियो कसले देखाइदिन्छ तपाईँहरूलाई आफै देखाउने ल ल लाग्छौँ अब हामी चाहिँ मामा घरबाट टिका लगाएर पनि हिँडिसक्यो बाटोमा छौँ अनि यतातिरको बाटो चाहिँ एकदमै अप्ठ्यारो नै छ बर्खा भएको भए त झन् पानी बर्सात भयो भए त धेरै अप्ठ्यारो हुन्थ्यो होला सजिलो भएको नि मम्मी बस्नु बाइकले त उफारिएको छ है मर्ने गरेर
Ami ama cora mau lo ga agor ya bike le ufar ya itu terus khalta sa ini tolol heri mir silencer tuh dikasih cuma ya itu yang kulo thok kira bijak sa josh espala ketemu sih kati kapani layu mau lo agor puni pur puni agor tuh terus mau lo pur tiro tuh blog es teri panon pah di nih mir disitu thienna ya na panon istiti nih thienna abo oli abo takriban kati bajau kani 4 bandel lagi sa takriban apa? Misalnya 4 jam jadi rasa garpuk semua lah. Ah, misalnya mau ngerti kayak apa gitu? Ani ya tadi diktil jane, but oh yo pari pada sih deh diktil di rasa jance. Ani ya pari kali tau vale, tuh mulai dana bayar le, tuh mati ke kupsa urung, yunun thala. Aku ek dini utani gomna jane buat aja. Jadi ramro scene sih, nih jadi mau ngerti dana. Aku ah misalnya gardi rasa langsung. Acitei pugi nih bosan tuh sekar, oile 4 jam atau 15 menit gak sih, abah kami sekarang 4 jam atau kari pukso, abah 15 menit atau kosong nggak pugi lah kari, ini, orang lain nih sih, oh, uncle namaste, mau reason bay, reason bay gimana, pasti kartunnya mau kurang badin ya, ini bisa udah nggak, jinu kok. Saya na awalnya ulah nak kira mau. Nas nera. Bosan. Rat pergi saja, kan? Lagi, bay. Lo, bay. Bay. Lo, sabila happy dasi. Bay. Lo, bay mau lagi lo, sabila jangan lo, bay. Istirahat lo, sa. Thaun thaun ma. Bay, nama lo pukir ayo, sahdi uru sabila jangan sini ya. Lo, finally orang kali ayo pukio. Apa garcana itu gila mana? Kau sahaja perlahan saja, kati 430 bayi. Sekarang 450 mah garpuk semua. Nih orang kalau menteri ayu juga. Nih aja biji lingkaran terong jamrah ini ada. Sepi suka ram bayi. Ada sih nih aja. Soalnya guys, masih ayu juga. Gar mastira, ini ada orang itu garcana. Ani nasi puni. Ayo sih, wah, ayo salah tuh. Tiga puni lah hari sih kita malu banget. Nih kita itu tadi volleyball keldi cagar. Allah Allah terus terus sunda cuma. Mau nggak terus ya, main tak? Hey, like.